युवा युवा सामान्य हिसाबमा जवानीले नछोडेको र बुढेउलीले नछोएको अवस्थालाई अवस्थाका उमेरका व्यक्तिलाई हामी युवा भन्ने गर्दछौँ युवा युवालाई उल्टोबाट पढ्दाखेरि हामी वायु पाउन सक्छौँ वायु जत्तिकै शक्तिशाली र वायु जत्तिकै वेगमा हिँड्न सक्ने भएका कारणले नै युवालाई युवा भनिएको हो अन्तर्राष्ट्रिय मानव सङ्घद्वारा युवालाई 40 वर्षदेखि ए 18 वर्षदेखि 40 वर्षसम्मका उमेरका व्यक्तिलाई युवा भनिन्छ तर के उनीहरूमा राष्ट्रियताको भावना छैन भने ती पनि युवा हुन् त म प्रश्न गर्न चाहन्छु महोदयज्यू युवा त ती व्यक्ति हुन् जसले आफ्नो व्यक्तिगत स्वार्थलाई लत्याएर परिवार परिवारभन्दा माथि समाज अनि समाजभन्दा माथि क्षेत्र अनि क्षेत्रभन्दा माथि देशको बारेमा सोच्छ भने बल्ल एउटा युवा हो धन्यवाद सोफिया जी लागो जजेसको प्रतिक्रिया तर्फ ओके सोफिया जी एकदमै स्पन्टेनियस गजबको त्यो एनर्जी बिल्ड गर्न सक्नुभयो तपाईँले यो स्पिचमा कङ्ग्रेचुलेसन्स अन द्याट अलि बिट अफ युज अफ मेटाफर्स है सिम्बोलिजम भएर अलिकति थियो त्यो पनि इन्ट्रेस्टिङ नै लाग्यो मलाई तपाईँको यो स्पिच चाहिँ ओल्ड स्कुल स्पिच भन्छ क्या यसलाई चाहिँ होइन त्यो पुरा एकदमै अलिकति भावनात्मक होइन अनि लास्टमा मेरा दुई शब्द यहीँ टुङ्गाउँछु भन्ने स्टाइलको होइन सो यो ओल्ड स्कुल स्पिच दिने स्टाइल हो विच इज फेयर है तर अगाडिको राउन्डहरूमा चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ अलिकति न्यू फर्म अफ पब्लिक स्पिकिङ तपाईँले अलिकति रिसर्च गर्नुहोस् आई डोन्ट नो तपाईँले यो स्पिच प्रिपेयर कुन हिसाबले गर्नुभयो स्पिचको ड्राफ्टहरू कसरी बनाउनु भयो त्यस पछाडि हुन्छ नि रेलेभेन्स कसरी क्रिएट गर्नुभयो कति रिसर्च गर्नुभयो त्यो मलाई थाहा छैन तर योभन्दा धेरै राम्रो स्पिच डेलिभर गर्ने क्षमता तपाईँमा छ जस्तो मलाई लाग्छ जुन कुरा चाहिँ तपाईँले 100% आज दिनुभएको चाहिँ छैन देट इज नो डाउट अबाउट देट सो अहिलेको लागि अल द बेस्ट सोफियाजीको पर्फर्मेन्समा चाहिँ खासमा के थियो भने तपाईँले बोल्दै गर्दा तलबाट होटिङ आइरहेको थियो तपाईँले मासलाई कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँसँग फेरि दम्ची छ अनि बोल्दै जाँदा कता कता कति धेरै कुराहरू तपाईँले कहीँबाट कपी गरे हो कि अर्को लाइन लेखेको हो कि जस्तो पनि देखिन्छ तर ओभरअल राम्रो छ हजुर